अझै पनि यतिको भिड, यतिको कार्यकर्ताको जनसमर्थन। बोली अलि पिरो हो, केपी शर्मा हिरो हो। आज होइन भोलिलाई 10 वर्ष ओलीलाई गजब छ यहाँ, होइन हुँदैछ के? नेकपा चिरिएको छ। अब जनताले, नेकपा कार्यकर्ताले नेकपालाई दण्ड सजाय दिन्छन् भनेको त प्रचण्ड पक्षमा पनि त्यत्तिकै भिड, केपी शर्मा ओली पक्षमा पनि त्यत्तिकै भिड। गजब छ। वास्तवमा सही को, ओली कि माधव प्रचण्ड? 62-63 को आन्दोलनमा प्रचण्ड बच्चा रोयो भने पनि प्रचण्ड भन्ने थियो। चुनावको बेलामा श्रीमती भान्सामा बसेर खाना खाँदाखेरि पनि यसपालि त सूर्यमा हाल्नुपर्छ है भने माओवादी आउँछ। प्रचण्ड उदण्ड काट्छ, मार्छ, अपहरण गर्छ, लुट्छ। यसपालि चोरलाई साँचो सुम्पनी हो, सूर्य होइन हैसा दौडै हो। त्यो छवि, त्यो प्रचण्ड, त्यो कल्पना गरेको प्रचण्ड धन्न केपी ओली यो धरतीमा जन्मनु भएको रहेछ। धरान यति बेला चिसो हुस्सु र कुहिरोले गर्दा पुरै ढाकिएको छ। धरान र धरानेहरू यति बेला चिसो हुस्सुसँगै घरभित्र बसेर आनन्दपूर्वक लोकल कुखुराको सुप दन्काइरहेका छन्। तर सडकमा हिजो एकाएक बोली अलि पिरो हो, केपी ओली हिरो हो, आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्दै केपी ओली समर्थक युवा सङ्घले एउटा कार्यक्रमको आयोजना गर्यो। मानिसहरू घरभित्रै बसिरहेका थिए, तर सोच्दै नसोचेको तवरले मानिसहरू सडकमा एकाएक भरिए। मानव प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा सिङ्गो धरान र धराने छ जस्तो आभास हिजोको यो भिडबाट देखियो। चर्का चर्का नाराहरू लगाइए र राजनीतिक तवरमा राजनीतिक संस्कारलाई समेत बिर्सिएर केही गालीहरू माधव कुमार नेपाल र प्रचण्डलाई समेत कार्यक्रममा गरिएको थियो। धरानको पब्लिक स्कुलको गेटबाट सुरु भएको यो कार्यक्रम चुम्लुङ भवनमा पुगेर कोड सभामा परिणत भयो। कोड सभामा बोल्दै धरानको उपमेयर समेत रहनु भएकी नेकपा ओली समूहकी नेत्री मन्जु भण्डारीले प्रचण्ड भन्ने व्यक्ति पार्टीमा मिल्न नभइकन नेकपालाई निल्न आएको आरोप यसरी लगाउनु भयो। यो पार्टीमा प्रचण्ड मिल्न आउनु भएको होइन, प्रचण्ड यो पार्टीलाई निल्न आउनु भएको रहेछ। उहाँले षड्यन्त्र गरेको, यो पार्टीलाई मिलाउन खोजेको थाहा पाइसके पछाडि हाम्रो कमरेड केपी शर्मा ओलीले अब सचेत हुनुपर्छ। यति बेला राजनीति संस्कारको कुरा गर्ने हो भने नेकपाको दुवै गुटमा छैन। न त ओली पक्षले राजनीति संस्कार निभाएको छ, न त प्रचण्ड माधव पक्षले नै। भन्न पाउँदा ठाउँ पाउँदा भित्ता नै छेडिएर बाहिर निस्किने गरी एकअर्कालाई दोषारोपण गर्ने काम यति बेला भएको छ। र हिजो गरिएको सो कार्यक्रममा त्यतिको चिसो अवस्थामा पनि मानिसहरू भेला भएर जुन युवा सङ्घको कार्यक्रम सम्पन्न भएको छ, कसरी सम्पन्न भयो र के कसरी आफ्ना धारणाहरू प्रस्तुत गरियो त भन्ने विषयमा हामी त्यसको संक्षेप अंश अबको क्रममा तपाईँलाई यहाँ देखाउँदैछौँ। शारदा अधिकारीको अवैध घरमा बसेर नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वंस पार्ने, चकनाचुर पार्ने गुटबन्दी र षड्यन्त्र बाहेक प्रचण्ड कमले के गर्नुभयो? यो कुरा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासले पटक पटक सोध्दैछ प्रचण्ड कमरेडलाई। कम्युनिस्ट पार्टी यहाँ भएको बेलामा मलाई न्यायाधीश चाहियो, म नभए मेरो श्रीमतीलाई चाहियो, मलाई महान्यायाधिवक्ता चाहियो, मलाई राष्ट्रिय सभाको सिट चाहियो, मलाई समानुपातिक चाहियो, मलाई जित्ने ठाउँ चाहियो। नपाउँदाखेरि एकीकृत भएका बौद्धिक अराजकतावादी र लाल बुचक्कडहरू आज एक ठाउँमा उभिएर सडकमा गएर हामी यहाँ छौँ भनेर नाटक देखाइरहेका छन्। 2-4 दिनका झाँकी मैले हेरिरहेको छु। प्रचण्ड 62-63 को आन्दोलनमा प्रचण्ड बच्चा रोयो भने पनि प्रचण्ड भन्ने थियो। चुनावको बेलामा श्रीमती भान्सामा बसेर खाना खाँदाखेरि पनि यसपालि त सूर्यमा हाल्नुपर्छ है भने माओवादी आउँछ।
प्रचण्ड उदण्ड काट्छ, मार्छ, अपहरण गर्छ, लुट्छ। यसपालि चोरलाई साँचो सुम्पनी हो, सूर्य होइन हैसा हतौडै हो। त्यो छवि, त्यो प्रचण्ड, त्यो कल्पना गरेको प्रचण्ड, धन्न केपी ओली यो धरतीमा जन्मनु भएको रहेछ। धन्न केपी ओली यो धरतीमा नजन्मेको भए, वैचारिक रूपमा माओवादीको उग्रवादलाई सशक्त ढङ्गले प्रतिरोध नगरेको भए, सामाजिक फाँसीवादलाई नतोडेको भए, क्रान्तिका नाममा अपहरण गर्ने आतंकवादी गतिविधि गर्नेहरूलाई तह नलगाएको भए, युथ फोर्स बनाएर युवा सङ्घ बनाएर तपाईँ हामीले घर घरबाट आतंकवादी क्रियाकलाप गर्नेलाई तह नलगाएको भए आजको प्रचण्डको कल्पना गर्नुहोस्, आजको माओवादीको कल्पना गर्नुहोस्, आज कुन अवस्थामा पुग्थ्यो। आज प्रचण्ड सूर्यका माला लगाएका छन्, निर्वाचन आयोगमा जान्छन्, लेखेर राख्नु सूर्य त आउँछ आउँछ। आज प्रचण्डको पुत्री रेणु दाहाल सूर्यको चिन्ह लाएर भरतपुरमा बसेकी छन्। त्यही देवी ज्ञावलीको सूर्य चिन्हलाई लुटेर च्यातेर पुनः चुनाव गराएर काङ्ग्रेसको आड लिएर काङ्ग्रेसको बैशाखी टेकेर मेयर भएकी छन्। आज उनलाई त्यो सूर्य चिन्हको माया लागेको छ। शिरामा लीलानाथ श्रेष्ठको सूर्य चिन्हलाई च्यातेर बत्ती निभाएर 3 दिनदेखि थुनेर सूर्य चिन्हलाई च्यातेर नेता भएका छन्। रुकुममा यदु गौतम सूर्य चिन्ह लिएर उठेका कारणले घाँटी रेटेर मारेको छ। त एमाले भएर उठ्यो होइन, त सूर्य चिन्ह भएर उठ्यो होइन। राजनीतिमा 1 इन्च पनि नैतिकता छ भने, 1 इन्च पनि इमान्दारिता छ भने कमरेड प्रचण्ड सूर्य चिन्ह लिएर निर्वाचन आयोगमा जाने, सूर्य चिन्ह लिएर माइतीघर मण्डलामा बस्ने तपाईँको हैसियत त्यति हो। सूर्य चिन्ह त नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचनको अभियानमा लिएर जान्छ। त्यो एमाले भनेको आजको केपी शर्मा ओलीले नेतृत्व गरेको मूल पार्टी हो र त्यही एमालेको अंश बोकेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनाव चिन्ह सूर्य हुनेछ। सूर्य चिन्हमा आँखा गाड्ने कुनै दुस्साहस नगर्नुहोस्। हिम्मत छ भने लोकप्रियता जाँचौं, को लोकप्रिय छ? केपी ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड। यो प्रक्रियामा रामचन्द्र पौडेल लगायतका नेतालाई पनि परीक्षण दिन रेडी हुनुहुन्छ भने छलफल गरौँ। हुन त रामचन्द्र बालाले के भन्नु, किसान श्रेष्ठले तनहुमै हराइसक्नुभयो, अरू कुरा गर्नै परेन। कुन देशभरिको एउटा निर्वाचन क्षेत्र छानौँ, प्रचण्डले छानेकै क्षेत्र, ल त्यहाँ सबै नेता लडौँ, को पपुलर हुँदो रहेछ अनि छलफल गरौँला। बाघको छालामा स्यालको रजाइ गर्ने दिन गए। केपी ओलीको नाममा बहुमत ल्याउने, सूर्यको नाममा जनताको मत ल्याउने अनि केपी ओलीलाई पुरा कार्यकाल काम गर्न नदिने, महाधिवेशनबाट अनेक षड्यन्त्र गरेर चुनाव हराउन खोज्ने, चुनाव आफूले हारेर जितिसके पछाडि कम्युनिस्ट आन्दोलनको नेतृत्व हस्तान्तरणको प्रक्रिया एउटा विधि हुन्छ, विधिको वकालत गर्ने अनि एउटा महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष। पार्टी एकता प्रक्रिया टुङ्गेको छ। एकता प्रक्रिया पछाडि एकताको महाधिवेशन गर्ने भनेर चैतमा डेट तोकेको छ। अनि ठिक छ, चैत पछाडि म अध्यक्ष हुन्न। तपाईँलाई हतार भएको छ भने नीति महाधिवेशन र नेतृत्व महाधिवेशन छुट्टै गरौँ। माघ फागुनमा पनि म दिन तयार छु। 2 महिना कुर्ने धैर्यता छैन। 2 वर्ष पछाडि चुनाव हुँदैछ। म प्रधानमन्त्री होइन, म प्रतिनिधि सभाको सदस्य पनि उठ्दिन। 2 वर्ष कुर्नुहोस्, सबै मिलेर यो पार्टीलाई अझ बलियो बनाऊ, अझ मजबुत बनाऊ। त्यस पछाडि 5 वर्ष कार्यकालको प्रधानमन्त्री खानु होला। 2 वर्ष कुर्ने धैर्यता छैन। एमाले र माओवादीको गठबन्धनबाट चुनाव लडेर आउनुहुन्छ, कहिले काङ्ग्रेससँग मिल्नुहुन्छ, आफू बसेका हरेक पार्टी फोड्नुहुन्छ, हरेक प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ। राजनीतिको नैतिकताको कुनै पराकाष्ठा नागेर अगाडि बढ्नुहुन्छ।
चुनाव जित्नुहुन्छ केपी ओलीसँग मिलेर सरकार बनाउन काङ्ग्रेससँग छलफल गर्न जानुहुन्छ। गठबन्धनबाट हामीलाई 14 सिट पुग्दैन बहुमत आउनको लागि केपी ओलीले उपेन्द्र यादवलाई कन्भिन्स गराएर सरकारमा ल्याएपछि अनि मात्रै प्रचण्ड सरकारमा सहभागी हुन आउनुहुन्छ। त्यही पनि आधा कार्यकालको सही नगरेसम्म मन्त्रीमण्डलको गठनको प्रक्रियामा नाम दिनुहुन्न अनि लालबहादुर पण्डित र थम्माया थापालाई लिएर मन्त्रीमण्डल गठन गर्नुपर्ने हुन्छ। आधा कार्यकाल पनि यस्तो भावनात्मक बेला छोड्नुहुन्छ उहाँले। दोस्रो पटक केपी ओलीको मृगौला फेर्दा अब केपी ओली मोर्छ भनेर जनार्दन शर्मा र सुरेन्द्र पाण्डेहरूले कन्भिन्स गर्नुहुन्छ कमरेड प्रचण्डलाई। प्रचण्ड कमरेड यो ऐतिहासिक अवसर हो, यो अवसरलाई हामीले क्याच गर्नुपर्छ। अब केपी ओली मर्दैछन्। आधाको कुरा गर्दा तपाईमाथि ठुलो अन्यायी रहेछ, अत्याचारी रहेछ भन्ने आरोप लाग्छ। त्यही भएर आधा कुरा छोडिदिनुहोस्। अब 1 महिना पछाडि सिङ्गो कम्युनिस्ट आन्दोलन, सिङ्गो मुलुकको जिम्मा तपाईँको हातमा आउँछ। प्रचण्ड जुङ्गा मुठार्दै कन्भिन्स हुन्छन् अनि दोस्रो पटक मृगौला फेरेपछि केपी ओली अझ तन्दुरुस्त भएर आउनुहुन्छ। बिरामी भएको बेलामा बैठक बसिन्छ, सोफा त्यहाँबाट हटाइन्छ। किनभने बिरामी मान्छेलाई केही नभए पनि 1 किलो स्याउ लिएर जाने कल्चर हुन्छ हामी कहाँ। बिरामी मान्छेलाई तातो खुवाउने चलन हुन्छ हामी कहाँ, नरम खुवाउने चलन हुन्छ अनि नरम ओछ्यानमा सुताउने चलन हुन्छ। त्यति मानवीयता नभएकाहरू हामीलाई अपमान भयो भनेर भाषण गर्दै हिँड्नुहुन्छ। अनि गाउँघरतिर एउटा बुढी आमाको एउटा छोरी र एउटा छोरा रहेछन्। छोरो एकदम सोखिन, केही नगर्ने, बिग्रेर हिँडेको। अनि ए बाबु काम गर्न, खेती लगान, खेती बाँझो भयो। आमा मरिहाल्छिन्, दम बढेको छ, चिसो बढेकै छ। दिदी यसपालि बिहा गरेर गइहाल्छिन्, म लाउर गइहाल्छु, म काम गर्दिनँ। प्रचण्डले त्यही परिकल्पना गर्नुभयो। केपी ओली मरिहाल्छन्, झलनाथ माधव नेपाललाई राष्ट्रपति र प्रधानमन्त्री घाँस खाँदेपछि सकिहाल्छ। उधारो प्रतिबद्धता जसरी विगतमा गीता प्रसाद कोइराला र माधव नेपाललाई राष्ट्रपतिको आश्वासन उहाँले दिएर लडपड पार्नु भएको थियो, फेरि पनि त्यो प्रक्रियामा जानुभयो। तर के भयो, आमा पनि मरिनन्, दिदीको पनि बिहा भएन अनि भोकमरी पल्टेर खान नपाएर त्यो परिवारको बिजोग भएको भने जस्तो प्रचण्ड कमरेडलाई आज अलि बिजोग अवस्थामा पुग्नु भएको छ र माइती घर मण्डलामा गएर पलेटी कसेर सुरक्षितको भोटो लाएर हामी यहाँ छौँ भन्नुपर्ने दया लाग्दो बिचारा प्रचण्डमा केपी ओलीले पुर्याइदिनु हो। यस बारेमा केपी ओली नेपालको कम्युनिस्ट आन्दोलनको उग्रवादी, सामाजिक फाँसीवादी चरित्रलाई समाप्त गर्ने, त्यो विचारलाई ठिक ठाउँमा ल्याउने नेता हुनुहुन्छ। उहाँले शान्ति प्रक्रिया पछाडि पनि माओवादीको बारेमा एउटा गजबको टिप्पणी गर्नुभएको छ। पत्रकारहरूले माओवादी पनि कम्युनिस्ट, एमाले पनि कम्युनिस्ट, के हो फरक भनेर सोद्धा उहाँले जवाफ दिनुभएको छ। वन मान्छे र मान्छेको बिचको फरक जे हो, एमाले र माओवादीको बिचको फरक त्यही हो। वन मान्छे पनि मान्छे, हामी पनि मान्छे। त्यही भएर यो वन मान्छेहरूको नङ्ग्रा र दारा काटेर ठिक ठाउँमा ल्याउने, सही ठाउँमा ल्याउने र मान्छे बनाउने अभियानमा म लागेको छु भनेर उहाँले भन्नुभयो। उहाँले वन मान्छेलाई मान्छे बनाउनु भयो, नुहाइदिनु भयो, सफा गरिदिनु भयो, सुट टाई लाउन सिकाइदिनु भयो, कालो टोपी लाउन सिकाइदिनु भयो, दौरा सुरुवाल लाउन सिकाइदिनु भयो। जब नङ्ग्रा र दारा काट्न थाल्नु भएको थियो, नङ्ग्रा र दारा काटेपछि मेरो अस्तित्व सकिन्छ भनेपछि वन मान्छे फेरि बन्दिन छिर्यो। त्यही भएर हामी कुनै आत्तिनुपर्ने, हताश हुनुपर्ने, निराश हुनुपर्ने म स्थिति देख्दिनँ। अझ म त धरानको यो क्रान्ति भूमिमा आएर अझ म गौरवका साथ तपाईँलाई भन्छु, गणित र राजनीति मिल्दैन। मान्छेले राजनीतिलाई गणितसँग तुलना गरिरहेका छन्। अघि मन्जु कमरेडले गर्नुभएको भाषणका केही अंशलाई म थप व्याख्या गर्छु। उहाँले एउटा मिडियाले लेखेको र आफ्नो छोरीको कुरा जोडेर भन्नुभयो,
कम्युनिस्ट पार्टीको झन्डा च्यातेको फुटेको कुराले हामी चिन्तित भयौँ, सबै चिन्तित भयौँ। चिन्तित हुनुपर्ने अवस्था छैन। चिन्तित भयौँ भने हामी निराश हुन्छौँ, त्यसले हामीलाई खान्छ। चिन्तन गऱ्यौँ भने समस्याको समाधान निस्किन्छ र हामीलाई चिन्तित बनाउने योजना बनाउनेहरूलाई तल आउन सकिन्छ। धरानको यो क्रान्तिकारी भूमिबाट हामी चिन्ता लिने होइन, चिन्तन गर्ने अभियान आजबाट सुरु गर्नुहोस्। म यो सुझाव तपाईँलाई दिन चाहन्छु। गणित र राजनीतिको हिसाब म बताइदिन्छु तपाईँलाई। हामीले सदैव कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धारको नेतृत्व गरेको केपी ओलीलाई आइसोलेसनमा राख्ने काम भयो। 15 वर्ष माधव नेपाल, 12 वर्ष झलनाथ खनालले केपी ओलीलाई निषेध गरियो। यो मञ्चमा रहेका केपी ओलीसँग नजिक भएका मान्छेहरूलाई हात मिलाउँदा पनि सेनिटाइजर र साबुन त अहिले कोरोनाले हामीले सिकायो। एमाले भित्र त हामी पहिल्यै साबुन धोएर सेनिटाइजर लाउनु पर्थ्यो। केपी ओलीको मान्छेसँग हात धोयो मिलाएर। त्यही कुरा अहिले मन्जु भण्डारीले गर्नुभयो। धरान महानगरपालिकामा मन्जु भण्डारीले गरेको काम लुकाइयो, दबाइयो, किनभने मन्जु भण्डारीलाई आइसोलेसनमा राखिएको थियो। मन्जु भण्डारी केपी ओली वाला कोरोनाले ग्रसित बिरामी हो भन्ने यहाँका कथित ठालुहरूलाई, यहाँका कथित सामन्तहरूले त्यो भ्रम फिजाइरहेका थिए। अनि एमाले एक्लैले जितेको चुनाव, एमाले र माओवादी मिल्दा हार्ने। भक्तपुर पनि हार्यो, धरान पनि हार्यो। हाम्रो नेतृत्वमाथि प्रश्न उठाइयो। मैले भने 10 र 2 जोडे 12 हुन्छ भन्ने तपाईँको हिसाब हो। 10 र 2 जोड्दा 12 भएन, 10 र 2 जोड्दा 8 भयो। किनभने माओवादीको हत्या हिंसाको श्रृङ्खलासँग जोडिएको मान्छेहरूलाई आम जनताले मत हालेनन्, पूर्व सेनाले हालेन, पूर्व प्रहरीले हालेन र माओवादीसँग जोडिएका अधिकांश मान्छेहरूको भोट हामीलाई आएन। यो पार्टीमा प्रचण्ड मिल्न आउनु भएको होइन, प्रचण्ड यो पार्टीलाई मिल्न आउनु भएको रहेछ। उहाँले षड्यन्त्र गरेको, यो पार्टीलाई मिलाउन खोजेको थाहा पाइसके पछाडि हाम्रो गभर्मेन्ट केपी शर्मा ओलीले अब सचेत हुनुपर्छ। अब सहने कुराको पनि अन्त्य हुन्छ, सहने कुराको पनि सीमा हुन्छ। प्लास्टिक तन्किँदा भयो भने पनि चुट्टिन्छ। त्यसकारण अब चुट्टिन दिनु हुँदैन। त्यसकारण यसलाई अब देश र जनताको बिचमा यो कुरालाई लानुपर्छ भनेर देशका प्रधानमन्त्रीले संसद विघटन मार्फत आज जनताको बिचमा चाहिँ चुनावमा जाने घोषणा गर्नुभएको छ। चुनावमा घोषणामा जाने कुरा प्रतिगमन हो। आज केही साथीहरूले यो प्रतिगामी कदम भन्दै हुनुहुन्छ। जनताको बिचमा जाने कुरा अग्रगमन हो। त्यसकारण जनताको बिचमा के लिएर जाने तपाईँ हामीलाई जनताले सोधिरहेका छन्। जनतालाई हामीले के भन्न खोजिरहेका हौँ भने हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले गरेका कामहरू कुनै पनि राम्रो कामहरू प्रचार नगर्ने, अहिले भएका कामहरूको प्रचार नभएको कारणले गर्दा तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। धरान उपमहानगरपालिका हामीले चुनाव किन हार्यौँ भने म केपी ओलीलाई समर्थन गर्ने एउटा असल कार्यकर्ता भएको थिएँ हो। म केपी ओलीको कार्यकर्ता हो। म मात्र रहने हरेक कार्यकर्ताहरू केपी ओलीलाई समर्थन गर्ने कार्यकर्ता हुनुहुन्छ। केपी ओली एउटा मात्र केपी ओली छैन, जनताको मनमा केपी ओली छ। कसैले रोक्यो भने रोकिमा छैन। म केपी ओलीकै कार्यकर्ता भएको कारणले गर्दा मैले कार्यभार काम गरेका गतिविधिहरू कुनै पनि जनतामा लान दिएर, जनतामा प्रचार गर्न दिएर, पार्टीमा तयार पारेको हरेक नगरपालिकाबाट विकासका योजनाहरू, एजेन्डाहरू, जुन विकासका तय पारेका एजेन्डाहरू थिए त्यो कुराहरूलाई प्रेसमा रोक्ने काम गर्यो। किन भन्दा
पुर्याउने काम कसले गरेको भन्दा युवा साथीहरू मेची महाकालीको तपाईँको देश दौडा मेची महाकाली पार्टीको अभियान चलाएको कारणले गर्दाखेरि देशभरिबाट युवाहरू जागेको कारणले गर्दा आज हाम्रो पार्टी यो अवस्थामा पुगेको हो। त्यसकारण अब पनि फेरि पनि पार्टीलाई युथ फोर्सको नाममा जुन ढङ्गले हामीले अगाडि बढायौँ युवा साथीहरूलाई परिचालन गरेर देशभरि एउटा ढङ्गले अगाडि बढायौँ। माओवादीको ज्यादती वा वाइसिएलको ज्यादतीका विरुद्ध जिहाद गर्ने काम जुन युवा सङ्घको साथीहरूले गर्नुभएको थियो त्यो कामले नै पार्टी स्थापित हुने काम गरेको छ। त्यसकारण अब पनि फेरि युवाहरू जाग्ने बेला आएको छ, युवाहरू जोसिने बेला आएको छ। हरेकले मनमा हरेकले यो पार्टीको बद्यतिकै भनेको होइन, राष्ट्रियताको सवालमा राष्ट्रिय ध्वजाको रक्षाको सवालमा यदि हाम्रो पार्टी हाम्रो चुनाव चिन्ह सूर्य नै हुनेछ